वैदिक सनातन धर्मको संरक्षण तथा प्रचार प्रसारका लागि स्थापना भएको विश्व भागवत धाम कोश नेपाल संरक्षण समितिको सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोश नेपालको आयोजनामा विश्वव्यापी रूपमा रहेको कोरोना कहर कोभिड-19 को बावजुद आफ्नै घरमा बसेर पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट दैनिक कथा वाचनको आयोजना गरेका छौं। पुरुषोत्तम मास अवधिभरि नै दैनिक पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्रवणका लागि हार्दिक अनुरोध गर्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनम् वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। हरिशरणम। समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृंदहरू, भगवान पुरुषोत्तम को अत्यंत प्रिय मास यो पुरुषोत्तम मास को अवसर में हामीहरू पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौं। आज अंतिम दिन, पुरुषोत्तम मास को अंतिम दिन आज हामीहरू आज 30औं र 31औं अध्यायको कथा श्रवण गर्छौं। आउनुहोस् त्यसअघि मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ 33ोऽध्यायः। नारद उवाच स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सूत उवाच नोदितो नारदेनेत्थं पुरातनमुनिस्वयं पतिव्रतायाः सर्वाणि लक्षणान्यः भूसुराः। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं। कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः। रोगान्वितः पिशाचो वा क्रोधनो वाथ मद्यपः। वृद्धो वाप्यविदग्धो वा मूकोऽन्धो बधिरोऽपि वा। रौद्रो वा दरिद्रो वा कदर्यः कुत्सितोऽपि वा। कातरः कितवो वापि ललनालम्पटोऽपि वा। सततं देववदपूज्यः साध्व्या वाक्याय कर्मभिः। न जातु विषमं भर्तुः स्त्रिया कार्यं कथञ्चन। बालया वा युवत्या वा वृद्धया वापि योषिता। न स्वातन्त्रेण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि। अहङ्कारं विहायाथ कामक्रोधौ च सर्वदा। मनसो रञ्जनं पत्युः सान्यस्य कुत्रचित् क्वचित्। सकामं वीक्षिताप्यन्यैः प्रियवाक्यैः प्रलोभिता। स्पृष्टा वा जनसम्मर्दे
न विकारमुपैति यावन्तो रोमकूपाः स्युः स्त्रीणां गात्रेषु निर्मिताः तावद् वर्षसहस्राणि नाकं ताः पर्युपासते पुरुषं सेवते नान्यं मनोवाक्कायकर्मभिः लोभितापि परेणार्थैः सा सती लोकभूषणा दौत्येन प्रार्थिता वापि बलेन विधृतापि वा वस्त्राद्यैर्वासिता वापि नैवान्यं भजते सती वीक्षिता वीक्षते नान्यैर् आसिता न हसत्यपि भाषिता भासते नैव सा साध्वी साधुलक्षणा रूपयौवन संपन्ना गीते नृत्येति कोविदा स्वानुरूपं नरं दृष्ट्वा न याति विकृतिं सती सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या नेच्छति परं कान्तं विज्ञेया सा महासती देवो मनुष्यो गन्धर्वः सतीनां नापरः स्त्रियः अप्रियं नैव कर्तव्यं पत्युः पत्न्या कदाचन भुङ्क्ते भुक्ते यथा पत्यौ दुःखिते दुःखिता च या मुदिते मुदितात्यर्थं क्रोशिते मलिनाम्बरा सुप्ते पत्यौ च या शेते पूर्वमेव प्रबुध्यति प्रविशेच्चैव या वावन्नौ याते भर्तरि पञ्चताम् नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता भक्तिं स्वसुरयोः कुर्यात् पत्युश्चापि विशेषतः धर्मकार्येऽनुकूलत्वम् अर्थकार्येऽपि सञ्चये प्रियोपस्करसंस्कारे सक्ताया प्रतिभासरम् क्षेत्राद्वनाद्वा ग्रामाद्वा भरतारं गृहमागतम् प्रत्युत्थायाभिनन्देत आसनेनोदकेन च प्रसन्नवदना नित्यं काले भोजनदायिनी उक्तवन्तं तु भर्तारं न वदेत् अप्रियं क्वचित् आसने भाजने दाने सम्माने पर्यभाषणे दक्षया सर्वदा भाव्यं भाज्यया गृहमुख्यया गृहव्ययनिमित्तं च यद्द्रव्यं प्रपुणार्पितं निर्वृत्य गृहकार्यं सा किञ्चित् बुद्ध्यावशेषयेत् त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चिन्न धारयेत् भर्तुराज्ञां विना नैव सबन्धुभ्यो दिशेत् ध्रुवम् अन्यालापमसन्तोषं परव्यापारसङ्कथाः अतिहासातिरोषं च क्रोधं च परिवर्जयेत् यच्च भर्ता न पिबति यच्च भर्ता न खादति यच्च भर्ता न स्पृशति सर्वं तत् वर्जयेत् सती तैलाभ्यन्यं यथा स्नानं शरीरोदवर्तनक्रियां मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सती त्रेता प्रवृत्ति नारीणां मासिमास्यार्तवं मुने तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्याद् गृहकर्मणि प्रथमे हनिचाण्डाली द्वितीये ब्रह्मघातिनी तृतीये रजकी प्रोक्ता चतुर्थे हनिशुध्यति स्नानं शौचं तथा गानं रोदनं हसनं तथा यानमभ्यञ्जनं नारी द्यूतं चैवानुलेपनम् दिवास्वापं विशेषेण तथा वै दन्तधावनम् मैथुनं मानसं वापि वाचिकं देवतार्चनं वर्जयच्च नमस्कारं देवतानां रजस्वला रस्वलाया संस्पर्शं सम्भाषं च तया सह त्रिरात्रं स्वमुखं नैव दर्शयेच्चरणस्वला स्ववाक्यं श्रावयेन्नैव यावत् स्नाता न शुद्धितः स्नात्वान्यं पुरुषं नारी
न पश्येत् रजस्वला ईक्षेत भास्करं देवं ब्रह्मपूर्जं ततः पिबेत् केवलं पञ्चगव्यं च क्षीरमुवात्मविशुद्धये यतोपदेशं नियता वर्तयेद्धि वराङ्गना गर्भिणी चेद्भवेन्नारी तदा नियम तत्परा अलङ्कृता सुप्रयाता भर्तुः प्रियहिते रता तिष्ठेत् प्रसन्नवदना स्वधर्मनिरता शुचिः कृतरक्षा सुभूषा च वास्तुपूजन तत्परा कुस्त्रीभिर्नाभिभाषेत शूर्पवातं च वर्जयेत् मृतवत्साति संसर्गं परपाकं च सुन्दरी न बीभत्सं किञ्चिदीक्षेन् न रौद्रां शृणुयात् कथां गुरुं वात्युशृणमाहारम् अजीर्णं न समाचरेत् अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात् अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते हीनां निज गुणैरन्यां सपत्नीं नैव गर्भयेत् ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं न गायेत् अन्यनामानि न कुर्यात् अन्यवर्णनम् न वसेत् दूरतः पत्युः स्थेयं वल्लभसन्निधौ निर्दिष्टे च महाभागे वल्लभाभिमुखा वसेत् नावलोक्यादिशः स्वैरं नावलोक्यः परो जनः विलासैरवलोक्यं स्यात् पत्युराननपङ्कजम् कथ्यमाना कथा भर्त्रा श्रोतव्या सादरं स्त्रिया पत्युः सम्भाषणस्याग्रे नान्यत् सम्भाषयेत् स्वयम् आहूता सत्वरं गच्छेद् रतिस्थानं रतोत्सुका पत्युः गायति सोत्साहं श्रोतव्यं हृष्टरो चेतना गायन्तं च पतिं दृष्ट्वा भवेदानन्दनिर्वृता भरतो समीपे न स्थेयं सूद्वेगं व्यग्रचित्तया कलहो न विधातव्या कलियोग्ये प्रिये स्त्रिया वर्षिता निन्दिता अत्यर्थं ताडितापि पतिव्रता व्यथितापि भयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभम् उच्चैर्न रोदनं कुर्यान् नैवाक्रोशेत् च तं प्रति पलायनं न कर्तव्यं निजगेहाद् बहिः स्त्रिया उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति लब्धानुज्ञां तदा पत्युर्गच्छेत् अध्यक्षरक्षिता न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सती प्रस्थानाभिमुखे पत्यो नासन्मङ्गलभाषिणी न वार्योऽसौ निषेधोक्त्या न कार्यं रोदनं तदा अकृत्वोदवर्तनं नित्यं पत्यो देशान्तरे गते वधूर्जीवनरक्षार्थं कर्म कुर्यादनिन्दितं श्वशुरयोः पार्श्वे निद्राकार्या न चान्यतः प्रत्यहं पतिवार्ता च तयान्वेष्या प्रयत्नतः दूता प्रस्थापनीयाश्च पत्युक्षेमोपलब्धये देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम् एवमादिविधातव्यं सत्याप्रोसितकान्तया अप्रक्षालनमङ्गानां मलिनाम्बरधारणम् तिलकाञ्जनहीनत्वं गन्धमाल्यविवर्जनम् नगरों नाम संस्कारो दशनानामवार्चनम् उच्चैर्हासाः परैर्नर्म परचेष्टाविचिन्तनं स्वेच्छापर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैकवस्त्रेण निर्लज्जत्वं यथा गतिः इत्यादि दोषः कथिता योषितां नित्यदुःखदा
निर्वर्त्य गृहकार्याणि हरिद्रालेपनैस्तनुं प्रक्षाल्य शुचितो येन कुर्यान्मण्डलमुज्ज्वलम् समीपं प्रेयसो गच्छेद् मृगसन्मुखपङ्कजा अनेन नारीवृत्तेन मनोवाग्देह संयुता आहूता गृहकार्याणि त्यक्त्वा गच्छेच्च सत्वरं किमर्थं व्याहृता स्वामिन् सम्प्रसादो विधीयताम् मा चिरं तिष्ठतां त्वारि न द्वारमुपसेवयेत् स्वामी प्रत्यर्पितं किञ्चित् कस्मैचिन्न ददात्वपि सेवयेद् भर्तुरुच्छिष्टम् इष्टमन्नफलादिकं महाप्रसाद इत्युक्त्वा मोदमाना निरन्तरम् सुखसुप्तं सुखासीनं रममाणं यदृच्छया आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित् नैकाकिनी क्वचित् गच्छेन् न नग्ना स्नानमाचरेत् भर्तृविद्वेषिणीं नारीं चाद्यं नो भावयेत् क्वचित् नो लूखले न मुसले न वर्धिन्यां दृशद्यपि न यन्त्रकेऽपि देहन्यां सती चोपविशेत् क्वचित् तीर्थस्नानार्थिनी नारी पतिपातोदकं पिबेत् शङ्करादपि विष्णोर्वा पतिरेवाधिकः स्त्रियाः व्रतोपवासनियमं पतिमुल्लङ्घ्ययाचरेत् आयुष्यं हरते भर्तुर्मृता नरकमिच्छति उक्ता प्रत्युत्तरं दद्यात् या नारी क्रोध तदपरा सुनीसा जायते ग्रामे श्रीगाली निर्जने वने स्त्रीणां हि परमश्चैको नियमः समुदाहृतः अभ्यर्थ भर्तुश्चरणौ वक्तव्यं च सदा स्त्रिया या भर्तारं परित्यज्य मिष्टम् अश्नाति केवलं कुलुकी जायते क्रूरा पृच्छकोटरसायिनी या भर्तारं समुत्सृज्य रहश्चरति केवलं ग्रामे वा सुकरी भूयाद् वल्गुली वा स्वविड्भुजा याहुङ्कृत्या प्रियं ब्रूते सा मूका जायते खलु या सपत्नीं सदर्शेत दुर्भगा सान्यजन्मनि दृष्टिं विलुप्य भर्तुर्या कञ्चिदन्यं समीक्षते काणा वा विमुखी चापि कुरूपा चैव जायते बाह्यादागतमालोक्य त्वरिता च जलासनैः ताम्बूलैर्व्यजनैश्चैव पादसंवाहनादिभिः अतिप्यतरैर्वाक्यैर्भर्तारं या सुसेवते पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः भरता देवो गुरुर्भरता धर्मतीर्थप्रदानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरेत् जीवहीनो यथा देहः क्षणात् शुचितां व्रजेत् भर्तृहीना तथा योषित सुस्नाताप्यशुचिः सदा अमङ्गलेभ्यः सर्वेभ्यो विधवा ह्यत्यमङ्गला विधवा दर्शनात् सिद्धिर् जातु क्वापि न जायते कन्यां विवाह समये वाचयेयुरिति द्विजाः भर्तुः सहचरी भूया जीवतोऽपि वा तस्माद् भरतानुयातव्यो देहवच्छायया स्वया एवं सत्या सदा स्थेयं भक्त्यापत्यनुकूलता व्यालग्राही यथा व्यालं विलादद्धरते बलात् एवमुत्क्रम्य दूतेभ्यः पतिं स्वर्गं नयेत् सती यमदूताः पलायन्ते सतीमालोक्य दूरतः अपि दुष्कृतकर्माणम् उत्सृज्य पतितं पतिम् यावत् स्वरोम संख्यास्ति
तावत् कोट्ययुतानि च भर्त्रा स्वर्गसुखं भुङ्क्ते रममाणा पतिव्रता शीलभङ्गेन दुर्वृत्ताः पालयन्ति कुलद्वयं पितुः कुलं तथा पत्युर्यामुत्र च दुःखिता अनुयाति न भर्तारं यदि दैवात् कथञ्चन तथापि शीलं संरक्ष्य शीलभङ्गात् पतत्यधः तद्वैगुण्यात् पिता स्वर्गात् पतिः पतति नान्यथा विधवा कवरी बन्धो भर्तुर्बन्धाय जायते शिरसोपपनं कार्यं तस्माद् विधवया सदा एकाहारः सदा कार्यो न तृतीयः कदाचन पर्यङ्कशायिनी नारी विधवा पातयेत् पतिं तस्माद् भूषयनं कार्यं पतिसौख्य समीहया नैवाङ्गोद्वर्तनं कार्यं न ताम्बूलस्य भक्षणं गन्धद्रव्यस्य संभोगो नैव कार्यस्तया क्वचित् तर्पणं प्रत्यहं कार्यं भर्तुः कुशतिलोदकैः तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्यम् अन्यथा रौरवं व्रजेत् इत्येवं नियमैर्युक्ता विधवापि पतिव्रता श्रीनारायण उवाच नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैवतेषु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात् तस्मादपत्यं विविधाश्च भोगाः शय्यासनान्यद्भूतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धाः स्वर्गे च लोके विविधा च कीर्तिः ओम तत्सद श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पतिव्रता धर्म निरूपणं नाम 30ोऽध्यायः श्रीकृष्णार्पणमस्तु। ओम श्री परमात्मने नमः। अथ 31ोऽध्यायः सूत उवाच इत्थं प्रतिव्रता धर्ममाकर्ण्य नारदो मुनिः किञ्चित् प्रष्टुमना विप्रा मुनिमा पुरातनम् नारद उवाच सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे वदरीपते। श्रीनारायण उवाच एकदैतद्व्रतं ब्रह्मन् न चीकरदु मा पुरा दा पृच्छन् महादेवं किं देयं दानमुत्तमम् येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमम् तन्मे वददया सिन्धो सर्वेषां हितहेतवे। तच्छ्रुत्वा मनसि ध्यात्वा ध्यायन् श्रीपुरुषोत्तमम् उमामजीगदच्छम्भुः सर्वलोकहितैषिणीम्। श्रीमहादेव उवाच न शक्यं किञ्चिदेवास्ति दानं श्रीपुरुषोत्तमे व्रतपूर्णविधिं कर्तु मर्पणे छन्दसि क्वचित् यदि यद्दानं गिरिसुते युत्तमं परिकीर्तितं श्रीकृष्णवल्लभे मासि तत्सर्वं गौडतां गतम्। तस्मादेतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रतसम्पूर्तिर्भवेत् श्रीपुरुषोत्तमे। पुरुषोत्तममासेऽस्मिन् व्रतसम्पूर्णहेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देयमङ्गने न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने। तस्मादेतत् प्रतिनिधिं कृत्वा कांसस्य सम्पुटं तन्मध्ये पूरयित्वैव ऊपांस्त्रिंशन्मितान् मुदा सप्ततन्तुभिरावृत्य सम्पूज्य विधिवत् प्रिये देयं विप्राय विदुषे तत्सम्पूर्त्येतवे। एवं 30 मे देयानि सति वैभवे इत्याकर्ण्यवचो रम्यं दुर्जटेरुपकारकम् अभिभवदुमाधृष्टा सर्वलोकहितैषिणी। 30 कांस्यानि विद्वद्भ्यः सम्पूटानि व्यतीर्यसा
पूर्णव्रतविधिं कृत्वा मुमोदातीव नारदः। सूत उवाच इत्याकर्ण्य मुनिर्विप्रा नारायणवचोऽमृतं पुनराहाति तृप्तोऽसौ नामं पुनः पुनः। नारद उवाच सर्वेभ्यः साधनेभ्योऽयं मासः श्रीपुरुषोत्तमः। वरीयान्निश्चयो मेद्य श्रुत्वा माहात्म्यमुत्तमम्। श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मतिः। अतः परं न किञ्चिन्मे श्रोतव्यम् अवशिष्यते। पीयूषात्यन्तसन्तृप्तो नान्यत्तोऽयं समीयते। सूत उवाच इत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तमः अलीनमदपादपद्मं पुरातनमुनेः वरम्। भारते जनुरासाद्य पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः। गतागतं भजन्तेऽत्र दुर्भगात् जन्म जन्मनि पुत्रमित्रकलत्राप्त वियोगात् दुःखभागिनः। अस्मिन् मासे द्विजश्रेष्ठा नासत्शास्त्राण्युदाहरेत् न स्वपेत परशय्यायां नालापेतपि तथं क्वचित्। परापवादान् ब्रूयात् न कथञ्चित् कदाचन परान्नं च न भुञ्जीत न कुर्वीत परक्रियाम्। वित्तसाढ्यं कुर्वाणो दानं दद्याद्विजातये विद्यमाने धने साढ्यं कुर्वाणो रौरवं व्रजेत्। दिने दिने द्विजेन्द्राय दत्ता भोजनमुत्तमं दिवसस्याष्टमे भागे प्रतिभोजनमाचरेत्। धन्यास्ते पुरुषा लोके ये नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरःसरम्। इन्द्रद्युम्नः शतद्युम्नो यौवनाश्वो भगीरथः पुरुषोत्तममाराध्य यैर्भगवदन्तिकम्। तस्मात् सर्वप्रयत्नेन संसेव्यः पुरुषोत्तमः सर्वसाधनतः श्रेष्ठं सर्वार्थफलदायकः। गोवर्धनधरं वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिकाप्रियं। कौडिन्येन प्राप्तोक्तम् इमं मन्त्रं पुनः पुनः जपन्मासं नयेद् भक्त्या पुरुषोत्तममाप्नुयात्। ध्यायेन्नवघनश्यामं द्विजं मुरलीधरं लसत्पीत पटं रम्यं सराधं पुरुषोत्तमम्। ध्यायं नयेन मासं पूजयन् पुरुषोत्तमम् एवं यः कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्याद्गुह्यतरं चैतन्यवाच्यं यस्य कस्यचिद् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनाः। श्रोतव्यमेतत् सततं पुराणमभीष्टदं पावनमादरेण। श्लोकैकमात्रश्रवणेन पुंसामगानि सर्वाणि निहन्ति विप्राः। गङ्गादिसर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य माहात्म्यं निसत्तमाः। इलां प्रदक्षिणीकुर्वन् यत्पुण्यं लभते नरः तत्पुण्यं शृण्वतस्तस्य माहात्म्यं पौरुषोत्तमम्। ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिपः वैश्यो धनपतिर्भूयात् शूद्रः सत्तमतां लभेत्। एन्ये किरातहूणाद्याः पशुचर्यापरायणाः ते सर्वे मुक्तिमायान्ति श्रुत्वा माहात्म्यमुत्तमम्। पुरुषोत्तममाहात्म्यं लेखयित्वा द्विजन्मने सम्पूज्य वस्त्रभूषाभिर्विधिना यः प्रयच्छति कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं। यत्रास्ते गोपिकावृन्दैर्वेष्टितः पुरुषोत्तमः
लिखित्वा धारयति यस्तु गृहे माहात्म्यमुत्तमम् तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम् बुद्धा सुविस्मितधियो मुनयश्च सर्वे मासोत्तमस्य महिमानमनन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे ऊचुश्च सूततनयं विनयेन विश्वक सेनाङ्घ्रिसेवनविदौ निपुणानितान्तं ऋषय ऊचुः सूत सूत महाभाग धन्योऽसि त्वं महामते त्वन्मुखामृतपानेन कृतार्थास्मो वयं दृशम् चिरञ्जीव सदा सूत पौराणिक शिरोमणे अस्तु ते शाश्वती कीर्तिर जगत पावन पावनी तुभ्यं प्रदत्तं निमिषालयस्थैर् ब्रह्मासनं भूच तमं मुनिशैः त्वदीयवक्त्राम्बुज निर्गतस्ति मुकुन्द वार्तामृतपानलोलैः विष्टरस्रवस एव पवित्रा यावदेव वितता भुवि कीर्तिः तावदत्र मुनिवर्य समाजे श्रीहरेर्वद कथां कमनीयाम् इत्थं द्विजाशिर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वागमदेव नदीं स्वकीयं कृत्यं विधातुं स च सुतसूनुः अन्योन्यमुचो निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणम् मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम् ॐ तत्सद् श्रीनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तममासमाहात्म्य श्रवण फल कथनं नामैकत्रिंशोऽध्यायः श्रीकृष्णार्पणमस्तु यदक्षर पद भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर यदक्षर पद भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर प्रसीद परमेश्वर। 30औं अध्यायमा नारदजी नारायण मुनिलाई प्रश्न गर्नुहुन्छ, हे ऋषिवर, हे तपोनिधि, हे तपस्याका खानी, हजुरले पतिव्रता नारीको धेरै प्रशंसा गर्नुभयो। अब त्यो पतिव्रताहरूका लक्षणहरू के हुन् त? तिनका स्वभावहरू कस्तो हुन्छन्, तिनका बानी व्यवहारहरू कस्ता हुन्छन्, कृपया संक्षेपमा मलाई भन्नुहोस् भनेर नारदजी प्रश्न गर्नुहुन्छ। नारायण मुनि उत्तर दिनुहुन्छ, नारद सुन, शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुरुतो वा सुखभावोऽथवा पतिः। हे नारद, सती व्रत, पतिव्रता व्रत अत्यंत उत्तम व्रत हो। अब म बताउँछु, तिमी सावधान भएर सुन। पति या त कुरूप होस् अथवा कुलतमा फसेको होस्, जस्तो सुकै पति भए पनि, या त रोगी होस्, रोगान्वितः पिशाचो वा क्रोधनो वा मद्यपः, दुष्ट होस्, क्रोधी होस् अथवा मद्यपान गर्ने रक्सी खाने होस्, जस्तो भए पनि त्यो पतिको निरन्तर पूजा मात्र गरौँ। सततं देववत पूज्यः साध्व्यावाक्काय कर्मभिः न जातु विषमं भर्तुः स्त्रिया कार्यं कथञ्चन। निरन्तर त्यो पतिको प्रतिदिन पूजा मात्रै गर्नुपर्छ। कस्तै प्रकारको किन नहोस् पति, न जातु विषमं भर्तुः, कुनै पनि हालतमा पतिको
त्यो पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। विषमम न जातु विषमम हर्तु। इस प्रकारले जो स्त्री पतिको अधीनमा रहन्छन् त्यस्ता स्त्रीहरू, त्यस्ता पतिव्रता स्त्रीहरू यावन्तो रोमकूपाः स्युः स्त्रीणां गात्रेषु निर्मिताः तावद् वर्ष सहस्राणि नाकं ताः पर्युपासते। हे नारद, त्यस्ता स्त्रीहरूका शरीरमा जति पनि रौँ छन् त्यति नै वर्षसम्म, तावद् वर्ष सहस्राणि, शरीरमा जति रौँहरू छन् त्यति नै 1000 वर्षसम्म तिनीहरूलाई स्वर्गको सुख प्राप्त हुन्छ भनेर पतिव्रता स्त्रीको महत्व, त्यसको महात्म्य वर्णन गर्दै हुनुहुन्छ। देवो मनुष्यो गन्धर्वः सती नाम्ना परः प्रियः अपरियं चैव सततं पत्युः पत्न्या कदाचन। कुनै पनि मनुष्य होस् अथवा देवता नै किन नहोस्, गन्धर्व किन नहोस्, पतिव्रता स्त्रीहरूको लागि आफ्नो पतिभन्दा प्रिय कोही पनि हुँदैन। आफ्नो पतिलाई जो काम, जुन कार्य राम्रो लाग्दैन त्यस्तो कार्य कहिले पनि पतिव्रता स्त्रीहरूले गर्दैनन्। पतिले खाइसकेपछि आफूले भोजन गर्नु, सुतिसकेपछि आफू सुत्नु, प्रविशेत् चैव वावन्नौ सुप्ते पत्यौ चयासेते पूर्वमेव प्रबुध्यति। पति सुतिसकेपछि सुत्नु, पति उठ्नु भन्दा पहिले उठ्नु, यो पतिव्रता स्त्रीको धर्म हो, लक्षण हो। नान्यम कामयते चित्ते साविज्ञेया पतिव्रता। पतिव्रता स्त्री को हुन् भने नान्यम कामयते चित्ते, जो स्त्री आफ्नो पति बाहेक अरू कसैलाई पनि आफ्नो चित्तमा कहिले पनि धारण गर्दिन, अर्थात् मनले पनि सोच्दिन, त्यसलाई पतिव्रता भनिन्छ। धर्म कार्ये अनुकूलत्वम अर्थ कार्येपि सञ्चये। पतिले जहाँ धर्म गर्छन् त्यहाँ धर्म गर्नको लागि सहायता गर्नु पतिको। अर्थ कार्येपि सञ्चये, पतिले धन कमाउँदाखेरि आफूले पनि साथ दिनु पतिव्रता स्त्रीको त्यो धर्म हो। आफ्नो नगर भन्दा बाहिर एक्लै जानु हुँदैन। पतिव्रता स्त्रीले एक्लै कहिले पनि हिँड्नु हुँदैन। प्रसन्न वदना नित्यं काले भोजनदायिनी भुक्तवन्तं तु भरतारं नवदेद अप्रियं क्वचित्। प्रसन्न चित्त हुनुपर्छ, निरन्तर पतिलाई भोजन दिँदाखेरि भुक्तवन्तं तु भरतारं नवदेद अप्रियम क्वचित, कहिले पनि अप्रिय वचन भोजन दिँदाखेरि भन्नुहुन्न। त्यसपछि जो पतिले घर खर्चको लागि जो धन दिएको हुन्छन् त्यो धन केही बचाएर आफूले राख्नु। निर्वृत्य गृह कार्यम सा किंचित बुद्धिया वशेष। सबै पैसा नमास्नु, धन केही संरक्षण गरेर राख्नु। परन्तु यदि दान गर्नको लागि त्यो धन दिएको छ भने त्यो धन नराखिकन सम्पूर्ण दान गरिदिनु। भर्तुराज्ञाम बिना नैव स्वबन्धुभ्यो दिशेत् धनम। अनि पतिको आज्ञा बिना त्यो धन, पतिको धन अथवा आफ्नो धन पतिको आज्ञा बिना आफ्नो इष्ट मित्रहरूमा कहिले पनि नदिनु। यो पतिव्रता पत्नीको लक्षण हो। दिनै हुँदैन त्यस्तो धनहरू भनेर
नारायण मुनि भन्नुहुन्छ यच्च भरता न पिबति यच्च भरता न खादति यच्च भरता न स्पृशति सर्वं तत् वर्जयेत् सति। जुन कुरो पतिले खाँदैनन् त्यो पत्नीले नखानु, जुन कुरो पतिले पिउँदैनन् त्यो नपिउनु, जुन वस्तुलाई आफ्ना पतिले स्पर्श गर्दैनन् त्यसलाई छुँदै नछुनु। रजस्वला भएको बेलामा पतिबाट अलग बस्नु। 3 रात्रि भइसकेपछि स्नान इत्यादि गरेर शुद्ध हुनु। अप्रियम नैव कर्तव्यम न गायेत् अन्य नामानि न कुर्यात् अन्य वर्णनम। अर्काको गुणगान नगर्नु, कसैको प्रशंसा पनि नगर्नु। पतिव्रता स्त्रीले आफ्नो पतिबाट टाढा नबस्नु। इस प्रकार का जो धर्म आचरण गरेर बस्छन् ती नै सती हुन्। एक्लै नघुम्नु। यदि पतिले बोलाए भने आहूता गृह कार्याणि त्यक्त्वा गच्छेत् च सत्वरम किमर्थं व्याहृता स्वामिन् संप्रसादो विधीयता। कुनै कार्य गरिरहेको बेलामा यदि पतिले बोलाए भने तुरन्त त्यो पतिको समक्ष जानु र भन्नु, हे स्वामी किन मलाई बोलाउनु भएको, आज्ञा गर्नुहोस् भनेर नम्रतापूर्वक भन्नु। नैकाकिनी क्वचित् गच्छेत् नग्ना स्नानमाचरेत् भर्तृविद्वेषिणीं नारीं साध्यं नो भावयेत् क्वचित्। एक्लै कहीँ पनि नहिँड्नु, नाङ्गो भएर कहीँ स्नान नगर्नु। जो स्त्रीले आफ्नो पतिदेखि विद्वेष गर्छे, पतिसित जसको राम्रो छैन व्यवहार, आफ्नो पतिलाई जो पत्नीले मान्दिन, त्यस्ता पत्नीहरू त्यस्ता नारीहरूको संग नगर्नु। भर्तृविद्वेषिणीं नारीं साध्यं नो भावयेत् क्वचित्। अर्थात जो स्त्री आफ्नो पतिसित विद्वेष गर्छे, द्वेष राख्छे, त्यो नारी साध्वी हुँदै होइन। जो स्त्री पतिव्रता धर्ममा बस्दिन, नियम पूर्वक बस्दिन, कुनै व्रत पनि बस्दिन भने व्रतोपवासः नियमं पतिमुल्लङ्घ्य याचरेत् आयुष्यं हरते भर्तुर्मृता नरकमिच्छति। यदि उसलाई तीर्थ स्नान गर्न पर्यो भने पतिपादोदकम पिबेत भनिएको छ। आफ्नो पतिको चरणोदक पिउनु अरे। यदि पतिलाई नसोधिकन कुनै पनि व्रत, कुनै उपवास, कुनै नियम यदि स्वयं पालना गर्छे भने त्यो पत्नी आयुष्यम हरते भर्तुः मृता नरकमिच्छति। त्यस्ती स्त्रीहरू आफ्ना पतिका आयु हरण गर्छे, अर्थात उसका पति छिटै मर्छन्। त्यस्ता स्त्रीहरूका पतिहरू र मरिसकेपछि अब जब स्त्री मर्छे, त्यो स्त्री नारी मरिसकेपछि मृता नरकमिच्छति, मरिसकेपछि नरकमा जान्छन्। जो स्त्री आफ्नो पतिलाई क्रोधले अथवा झर्केर उत्तर दिन्छन्, रिसाएर झोकिएर भने त्यो कुकुर योनिमा जानुपर्छ। त्यस्ता स्त्रीले अर्को जन्ममा अथवा सियाल भएर निर्जने बने, कहीँ पनि एउटा पनि मान्छे नभएको निर्जन घनघोर जंगलमा त्यो कुकुर अथवा
स्याल भएर बस्नुपर्छ। र जो स्त्री मिठा मिठा कुरा एक्लै खान्छे पतिलाई दिन्न। या भरतारम परित्यज्य मिष्टम अस्नाति केवलम उलूकी जायते क्रूरा वृक्षको तरसाइनी। यदि एक्लै खान्छे आफ्नो पतिलाई दिन्न, मिठो मिठो बनाएर खाने, पति दिउँसो भन्दै कहीँ जान्छन् काम गर्न, आफ्नो मिठो दिउँसो बनाएर खाने, यस्ता स्त्रीहरू उलूकी जायते क्रूरा वृक्षको तरसाइनी। अर्को जन्ममा उल्लू भएर जन्मिनुपर्छ। त्यस्ता स्त्रीहरूले या भरतारम समुत्सृज्य रहस्यरति केवलम ग्रामे वा सुकरी भूयाद बल्लुकी वा स्वबिड भुजा। जो स्त्री एकान्तमा एक्लै हिँड्छे आफ्ना पतिलाई नलिकन अथवा घुम्नको लागि एक्लै जान्छे भने त्यो स्त्री अर्को जन्ममा कुनै गाउँमा सुँगुरनी भएर जन्मिन्छे। अति प्रियतरेर वाक्यैर भरतारम या सुसेवते पतिव्रता शिरो रत्नम सा नारी कथिता बुधैहि। नारायण मुनि भन्नुहुन्छ, नारद जो स्त्री अत्यन्त मिठोसित आफ्नो पतिसित कुरा गर्छे, विधिवत आफ्नो पतिको सेवा गर्छे, जो स्त्रीले गर्दछे भने त्यो नारी नै पतिव्रता शिरो रत्नम, ती नारीहरू अत्यन्त श्रेष्ठ छन् भनेर बुद्धिमानहरूले भन्छन् भनेर नारायण मुनि भन्नुहुन्छ। स्त्रीहरूले के गर्नुपर्छ? भरता देवो गुरुर भरता धर्म तीर्थ प्रतानि च तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरेत। त्यो स्त्रीको लागि, पतिव्रता स्त्रीको लागि पति नै देवता हो, पति नै गुरु हो, पति नै सबै सम्पूर्ण धर्म हो, सम्पूर्ण तीर्थ नै पति हो, सम्पूर्ण व्रत पनि पति नै हो। तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरेत। त्यसकारण सम्पूर्ण नियम व्रत सबैलाई त्यागेर, अर्थात् व्रत बस्ने, तर यस्तो होइन है, व्रत बस्ने तर पतिलाई गाली गर्ने, पतिले भनेको नमान्ने, यस्ता व्रत चाहिँ फेरि सम्पूर्ण हुँदैन, पूर्ण हुँदैन। तस्मात् सर्वं परित्यज्य पतिमेकं समाचरेत। त्यस कारणले पतिको सेवा गर्नुपर्छ भनेर पतिव्रता स्त्रीको महात्म्य वर्णन गर्नुहुन्छ नारायण मुनि। नारद मुनि भन्नुहुन्छ कि जसका पति छैनन् त्यस्ता स्त्रीहरू के गर्ने? भनेको नारायण मुनि भन्नुहुन्छ कि श्वेत वस्त्रम यदा धार्यम अन्यथा रौरवम व्रजेत। जब नारद मुनिले प्रश्न सोध्नु भयो तब नारायण मुनि भन्नुहुन्छ कि त्यस्ता स्त्रीहरूले आभूषण इत्यादि नलगाउने, जसका पति छैनन् त्यस्ता विधवा स्त्रीहरूले एक साथ खाने, जमिन भैमा सुत्ने, खाटमा नसुत्ने, तेलहरू नलगाउने, कपाल नकोर्ने, कपाल नबाड्ने, बाँध्नु हुँदैन कपाल। त्यसपछि श्वेत वस्त्रम सदा धार्यम अन्यथा रौरवम व्रजेत। त्यो स्त्रीले, विधवा स्त्रीले सेतो वस्त्र धारण गर्नुपर्छ। इत्येवं नियमैर्युक्ता विधवापि पतिव्रता। नारायण मुनि भन्नुहुन्छ, नारद यस प्रकारले नियमतः, नियम पूर्वक, शास्त्रोचित नियम पूर्वक जो विधवा स्त्री बस्दछ भने त्यो विधवा हुँदा हुँदै पनि, विधवापि पतिव्रता, त्यो विधवा हुँदा हुँदै पनि, विधवा भएपछि पनि त्यो
त्यो नारी पतिव्रता नै हो भनेर बुझ्नु भन्नुहुन्छ। नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितस्य हन्यात्। यस्तो कुनै पनि देवता छैनन् स्त्रीका लागि। अर्थात् नैतादृशं दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु। यो लोकमा पति बाहेक ठुलो अरू कुनै पनि देवता छँदै छैन पत्नीको लागि। यदि पति प्रसन्न भए भने सम्पूर्ण मनोरथ पूर्ण गरिदिन्छन्। कुपितस्य हन्यात्, यदि पतिहरू कुपित भए भने पत्नीको के हुन्छ? सबै मनोकामना अपूर्ण हुन्छ, सबै मनोरथहरू नष्ट हुन्छन् भनेर नारायण मुनि भन्नुहुन्छ। तस्मात् अपत्यं विविधाश्च भोगाः शय्या सनान्यद् भूतभोजनानि वस्त्राणि माल्यानि सदैव गन्धाः स्वर्गे च लोके विविधा च कीर्तिः। जो स्त्री पतिव्रता धर्म को आचरण गरेर नियम पूर्वक वस्तु से भने त्यस्ता स्त्रीहरू स्वर्गे च लोके विविधा च कीर्ति। त्यस्ता स्त्रीहरू स्वर्गलोकमा निवास गर्दछन्। मनुष्य लोकमा अनेक प्रकारका सुखहरू प्राप्त गर्दछन् र अनेक प्रकारका कीर्तिहरू पनि प्राप्त गर्दछन्। त्यस्ता स्त्रीहरू स्वर्गे च लोके विविधा च कीर्तिः। इहा मूत्र च गीयते, अर्थात् स्वर्ग लोक र यो लोक मृत्यु लोक दुवै लोकमा अनेक प्रकारका सुख सम्पत्तिहरू प्राप्त गर्दछन् र कीर्ति पनि प्राप्त गर्दछन् भनेर नारायण मुनि नारद ऋषिलाई पतिव्रता धर्मको सम्पूर्ण लक्षण सहित यो पतिव्रता व्रतको महात्म्य बताउनु हुन्छ भन्दै यो 30औं अध्याय यही विराम। अब 31औं अध्यायमा सूतजी प्रश्न गर्नुहुन्छ। हे ब्राह्मण हो, सूतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, इत्थं पतिव्रता धर्मम आकर्णे नारदो मुनिः किंचित पृष्ठमना विप्रा मुनिमाः पुरातनम। यस्तो पतिव्रता धर्मको सबै लक्षण सुनिसकेपछि फेरि पनि केही सोध्न मन लाग्यो नारद मुनिलाई। त्यसपछि नारदले नारायण ऋषिलाई प्रश्न गर्नुहुन्छ। नारद उवाच सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतद् कारणम् अव्यक्तं वद मे वदरीपते। हे वदरीपते, हे नारायण, तपाईले भन्नुभएको थियो समस्त प्रकारका दानहरूमा अधिक फल दिने काँसको थाली हो अथवा कचौरो हो। के कारणले हो यो? किन त्यो काँस किन सब प्रकारका दानहरूमा श्रेष्ठ छ? एतत् कारणम् अव्यक्तम, यो कारण हजुरले भन्नु भएन। किन काँस श्रेष्ठ छ? अव्यक्त नै छोड्नु भयो, स्पष्ट भन्नु भएन। हे प्रभु, हे बदरीका अधिपति, हे नारायण, त्यो मलाई कारण बताउनुहोस्। किन त्यो काँसको पात्रो दानहरूमा सबभन्दा ठुलो मानिएको छ, अधिक फलदायी छ भनेर नारद मुनि प्रश्न गर्नुहुन्छ। नारायण मुनि भन्नुहुन्छ, हे नारद, एक समय कुनै समयमा माता पार्वतीले पुरुषोत्तम व्रत गर्नुभयो र महादेवसित सोध्नुभयो यस व्रतमा सबभन्दा उत्तम दान के दिनुपर्छ मैले भनेर। महादेवले भन्नुहुन्छ, न सत्यम किंचिदेव अस्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधिं कर्तुं
अर्पणे छन्दसि क्वचित्। महादेव भन्नुहुन्छ, हे देवी, यो पुरुषोत्तम महिनामा न शक्यम किंचिदेवास्ति दानम श्री पुरुषोत्तमे। व्रतपूर्ण विधिम कर्तुम, व्रत पूर्ण गर्नको लागि व्रतान्तमा के दान दिने? छन्दसि क्वचित न शक्यम। योग्य वस्तु के दिने त पुरुषोत्तम को व्रतान्तमा भनेर वेदमा पनि भनिएको छैन। यद् यद्दानं गिरिसुते युत्तमं परिकीर्तितं श्रीकृष्ण वल्लभे मासी तत्सर्वं गौड़तागतम्। हे पार्वती, अरु महिनामा अथवा अरु व्रतहरुमा जो पनि दान दिने वस्तु छ, देय वस्तु छ, त्यो सबै यो पुरुषोत्तम महिनामा मुख्य हैन, गौण, यो गौण सामग्री हो, गौण दान हो, मुख्य दान हैन। तस्मात् एतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रत संपूर्तिर् भवेत् श्री पुरुषोत्तमे। त्यस कारण कहीं पनि यस प्रकारको दान कहिएको छैन कि जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरेको, हे पार्वती, तिम्रो व्रत पूर्ण होस्, यस्तो कुनै पनि दान शास्त्रमा लेखिएको छैन, वेदमा छैन। हे पार्वती, म बताउँछु, सुन। के गर्नुपर्छ भने कांसस्य संपुटम, कांसको थाली, त्यो कांसको थालीमा 30 वटा मालपुआ राख्ने, सप्ततन्तु भिरावृत्य संपूज्य विधिवत प्रिय। हे प्रिय, हे पार्वती, कांसको थालीमा 30 वटा मालपुआ राखेर त्यसलाई 7 वटा सप्ततन्तुभिः 7 धागोले बाँधेर देयम विप्राय विदुषे व्रत संपूर्ति हेतवे एवं त्रिंशन्मितान्येव देयानि सति वैभवे। इस प्रकार को दान दिनुपर्छ। यदि शक्तिवान छ भने, यदि वैभवशाली धनवान छ भने त्यसले ब्राह्मणलाई बोलाएर 30 वटा ब्राह्मणलाई दान गर्नुपर्छ। सक्दैन भने 7 वटा या 5 वटा ब्राह्मणलाई अवश्य नै त्यो काँसको थालीमा 30 वटा मालपुआ राखेर त्यसलाई 7 चोटी धागोले बाँधेर अनि दान गर्नुपर्छ। इत्याकर्णवचो रम्यम दूरजटे उपकारकम अभिभवदुमा हृष्टा सर्वलोकैतैस्मिन्। यस्तो वचन सुनेर माँ पार्वती अत्यन्त खुसी हुनुभयो र 30 वटा थालीमा 30 वटा मालपुआ राखेर 30 वटा मालपुआ राखेर यस प्रकारले 30 कांस्यानि विदद्भ्यः सम्पुटानि व्यतीर्यसा पूर्ण व्रत विधिं कृत्वा मोदातीव नारदः। हे नारद, इस प्रकारले जब व्रत पूर्ण भयो माँ पार्वती को, त्यसपछि अत्यन्त प्रसन्न हुनुभयो। नारद जी पुनः प्रश्न गर्नुहुन्छ, सर्वेभ्यः साधनेभ्योऽयं मासश्री पुरुषोत्तमः वरीया निश्चयो मेद्य श्रुत्वा महात्म्यमुत्तमम्। हे प्रभु, हे ऋषिवर, सबै साधनहरूमा यो पुरुषोत्तम मास, पुरुषोत्तम महिनाको साधन श्रेष्ठ रहेछ। आज मैले निर्णय गरेँ, मलाई निश्चित भयो, वरीया निश्चयो मेद्य श्रुत्वा महात्म्यमुत्तमम्। हजुरबाट सुनेको मैले महात्म्यले मैले निर्णय गरेँ कि सर्वश्रेष्ठ, सबै साधनहरूमा श्रेष्ठ
पुरुषोत्तम महिनाको व्रत रहेछ। श्रुत्वा विजायते भक्त्या महापापक्षयो नृणाम किं पुनः श्रद्धा करतुर्विधिना चेति मे मतिः। नारदजी भन्नुहुन्छ कि यसको व्रत कथा मात्र श्रवण गर्नाले महापाप क्षय नृणाम मनुष्यहरूका सबै पापहरू महापापहरू नष्ट हुन्छन्। यदि श्रद्धा पूर्वक कसैले यसको विधि विधान पूर्वक व्रत बस्छ भने त्यसको त झन् महत्व छ। नारायण मुनिले भन्नुभयो, नारद अब तिमी के सुन्न चाहन्छौ भनेर। नारद मुनि भन्नुहुन्छ कि प्रभु म अब केही पनि सुन्न चाहदिन, किनभने कसैले यदि अमृत पिइसकेको छ भने त्यसले अब फेरि पानी माग्दैन। अतः परम न किंचिन मे श्रोतव्यम अवशिष्यते पीयूषात्यंत संतृप्तो नान्यतोयम समीहते। हे प्रभु, हे ऋषिवर, अब म केही पनि सुन्न चाहदिन, मलाई केही सुन्न अवशिष्ट रहेको छैन, केही पनि बाँकी छैन। अब जस्तो कि अमृत खाइसकेपछि अमृत पिएर अगाइसकेको छ जो व्यक्ति, अब त्यसलाई पानी पिउने इच्छा हुँदैन। अब सूतजी महाराज सौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ यस प्रकारले यस्तो वचन बोलेर इत्युक्ता विरतो विप्रो नारदो मुनिसत्तमः अनीनमत पादपद्मं पुरातन मुनेः परम्। इस प्रकारले नारद मुनिले नारायण ऋषिको अब स्तुति गर्नुहुन्छ, चरण कमलमा भोग्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। त्यसपछि अनीनमत पादपद्मं पुरातन मुनेः परम्। सूतजी भन्नुहुन्छ कि जो मनुष्य भारतवर्षमा जन्म लिइकन पनि यदि यो उत्तम पुरुषोत्तम महिनाको व्रत बस्दैन, महात्म्य कथा सुन्दैन, केवल घर इत्यादिका अनेक प्रकारका व्यवहारमा मात्रै उल्झिरहन्छन् भने त्यस्ता मनुष्यहरू नराधम हुन्, नरहरूमा अधम हुन्। तिनीहरू गतागतम भजन्ते त्र दुर्लभा जन्म जन्मनि। तिनीहरूलाई अनेक जन्म जन्मान्तर फेरि संसारमा घुमिरहनु पर्छ। त्यसकारणले सबै मनुष्य मात्रले यो पुरुषोत्तम महिनाको व्रत बस्नुपर्छ भनेर सूतजी महाराज सौनकादि 88,000 ऋषिहरूलाई यो पुरुषोत्तम मास महात्म्यको वर्णन गर्दै हुनुहुन्छ। सूतजी भन्नुहुन्छ कि पुरुषोत्तम महिनाको व्रत गर्नाले नै इन्द्रद्युम्न, शतद्युम्न, युवनाश्व र भगीरथ इत्यादि गरेका राजाहरू पनि भगवानको धाम गएका थिए। तस्मात् सर्व प्रयत्नेन संसिप्य पुरुषोत्तमः सर्वसाधनतः श्रेष्ठः सर्वार्थ फलदायकः। सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ यो पुरुषोत्तम व्रत। सम्पूर्ण प्रकारका मनोरथहरू प्रदान गर्नेछ। हे शौनकादि ऋषि हो, कौडिन्य ऋषि यो मन्त्रलाई निरन्तर जप गर्नुहुन्थ्यो। गोवर्धन धरम वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियम्। यस्ता मन्त्रहरूको द्वारा पुरुषोत्तम महिनामा निरन्तर भगवानको भजन गरिरहनुपर्छ। सब तरहले जति सकिन्छ त्यति भगवानको भजन गर्नुपर्छ, पूजन गर्नुपर्छ, ब्राह्मणहरूको सेवा गर्नुपर्छ, गाईहरूको सेवा गर्नुपर्छ, साधु सन्तहरूको सेवा गर्नुपर्छ।
ध्यायं न मेनमासं पूजयन् पुरुषोत्तमम् एवं यः कुरुते भक्त्या स्वाभिष्टं सर्वमाप्नुयात्। जो पुरुष अथवा जो व्यक्ति मानव मात्र यदि पुरुषोत्तम को व्रत गर्छ भने ध्यायं न मेनमासम भगवान को प्रतिक्षण ध्यान गर्नु नयेद मासम पूरा एक महीना भरि नै ध्यान गरिरहनु पर्छ भगवान को आफ्नो नित्य क्रियाहरू सकेर व्यावहारिक कार्यहरू सकेर पूजयन् पुरुषोत्तमम जसले जो व्रतीले यस प्रकारले व्रत बसेर भगवान को 24 घण्टा भगवान को स्मरण गरिरहन्छ हृदयमा भने त्यस्ता व्रतीका सम्पूर्ण मनोरथहरू अत्यन्त शीघ्र नै पूर्ण हुन्छन्। सूची भन्नुहुन्छ हे 88,000 ऋषि हो गुह्याद गुह्यतरम चैतन नवास्यम यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनाः। हे तपस्वी ऋषि मुनि हो यो पुरुषोत्तम महीनाको कथा व्रत कथा महात्म्य कथा मैले जो हजुरहरूको समक्ष सुनाए अत्यन्त गुह्य भन्दा पनि गुह्य छ, अति गोपनीय छ। यो सबैको अगाडि भन्नु हुँदैन, जो कोहीलाई यो कथा सुनाउनु हुँदैन। मयापि कथितं नैव कस्याप्यग्रे तपोधनाः। मैले पनि कसैको अगाडि अर्थात् कसैलाई मैले यो कथा अहिलेसम्म सुनाएकै छैन हे ऋषि हो भन्नुहुन्छ सूची महाराज। किनकि ऋषिहरू तपोधनाः भनेर ऋषिहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ सूची कि अर्थात् हे ऋषि हो हजुरहरू तपस्याका खानी हुनुहुन्छ, यस्ता तपस्वीलाई त अवश्य नै यस्ता कथा सुनाउनु पर्छ। त्यस कारणले अति गुह्य भन्दा गुह्य कथा पनि मैले हजुरहरूको समक्ष प्रस्तुत गरे। श्रोतव्यमेतत् शरणं पुरा सततं पुराणम् अभिष्टदं पावनमादरेण श्लोकैकमात्र श्रवणेन पुंसाम् अगानि सर्वाणि निहन्ति विप्राः। हे ऋषि हो निरन्तर यसको यो पुराणको यो पुरुषोत्तम मास महात्म्यको निरन्तर श्रवण गर्नुपर्छ। अत्यन्त आदरको साथ भक्ति भावको साथ यसले सम्पूर्ण अभिष्ट मनोभिरसित कामनाहरूलाई मनोरथ सम्पूर्ण मनोरथहरू पूर्ण गर्नेवाला छ। यदि सम्पूर्ण महात्म्य श्रवण गर्न पाएन भने, सक्दैन भने, असमर्थ छ भने श्लोकैकमात्र श्रवणेन पुंसाम् अगानि सर्वाणि निहन्ति विप्राः। हे विप्र हो यदि एक श्लोक मात्र पनि यदि श्रवण गर्छ भने त्यस्ता पुरुषहरूका त्यस्ता व्यक्तिहरूका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। गंगा तीर्थहरूमा गंगा आदि जति पनि तीर्थहरू छन् ती तीर्थहरूमा स्नान गर्दाखेरि जो फल प्राप्त हुन्छ तत्फलम शृण्वतस्तस्य माहात्म्यं मुनिसत्तमाः। हे मुनिसत्तम मुनिश्रेष्ठ ऋषि हो केवल श्रवण मात्रले पनि यसको श्रवण मात्रले पनि गंगादि तीर्थहरूमा स्नान गरेको फल प्राप्त हुन्छ। यो अत्यन्त पुण्य छ। इद तत्पुण्यम शृण्वतस्तस्य त्यसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्, पुण्यको उदय हुन्छ, त्यसलाई पुण्य प्राप्त हुन्छ। जो फल सम्पूर्ण पृथ्वीको परिक्रमा गर्दाखेरि पाउँदछ त्यो व्यक्तिले तत्पुण्यम शृण्वतस्तस्य माहात्म्यं पौरुषोत्तमम्। जसले एक महीना भरिको यो व्रत कथा जसले श्रवण गर्छ महात्म्य कथा भने सम्पूर्ण पृथ्वीको परिक्रमा गर्दाखेरि प्रदक्षिणा गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल त्यो कथा श्रवण गर्नाले मात्र पनि त्यसलाई प्राप्त हुन्छ। यदि ब्राह्मण छ भने ब्रह्म वर्चस्वी ब्रह्मज्ञाता हुन्छ, क्षत्रिय छ भने त्यो राजा हुन्छ, यदि वैश्य छ भने त्यो धेरै धनवान हुन्छ, यदि शूद्रले सुन्छ भने त्यसको उत्तम गति प्राप्त हुन्छ।
सज्जन श्रेष्ठ हुन्छ त्यो। हे ऋषि हो, यो पुरुषोत्तम महात्म्य जसले लेखयुक्तादि जन्मने सम्पूज्य वस्त्रभूषाभिर् विधिनाय प्रयच्छते कुलत्रयं समुद्धृत्य गोलोकं याति दुर्लभं यत्रास्ते गोपिका वृन्दैर्वेष्टितः पुरुषोत्तमः। जो व्यक्ति यो पुरुषोत्तम महात्म्य आफ्नो हातले लेखेर लेखयुक्तादि जन्मने यदि लेखेर ब्राह्मणलाई आफ्नो घरमा बोलाएर दान दक्षिणा दिएर वस्त्र आभूषणले अलङ्कृत गरेर दान दिन्छ भने, त्यो लेखेको पुरुषोत्तम महात्म्य यदि दान दिन्छ भने त्यसका कुलत्रयम समुद्धृत्य, त्यसका तीन कुल पिता पितामह प्रपितामह तीन कुल त्यसले उद्धार, आफ्नो तीन कुलको उद्धार गर्छ। गोलोकम याति दुर्लभम, र स्वयं गोलोक धाम जान्छ जहाँ भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ। र जो व्यक्ति लिखित्वा धारयेद् यस्तु गृहे माहात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम्। हे ऋषि हो, जो मनुष्य यो उत्तम महात्म्यलाई लेखेर आफ्नो घरमा राख्दछ भने त्यसका घरमा समस्त तीर्थहरू त्यसका घरमा आएर विराजमान हुन्छन्। अर्थात् त्यसको घर नै सम्पूर्ण तीर्थमय नै घर हुन्छ त्यसको। यस्तो पुण्यशाली प्रभावशाली यो पुरुषोत्तम महात्म्य हो। मासोत्तमस्य महिमानम् अनंत पुण्यम श्रुत्वा सुविस्मित धियो मुनयश्च सर्वे ऊचुश्च सूत तनयं विनयेन विश्वक सेनांग्रि सेवन विदौ निपुणा नितान्तम। अनंत पुण्य को खानी भएको यस्तो यो पुरुषोत्तम महीनाको अति उत्तम व्रत सुनेर, यसको महिमा सुनेर सारा ऋषि मुनिहरू आश्चर्यचकित माने। सबै ऋषिहरू आश्चर्य हुनुभयो र ती सूतजीलाई भन्नुहुन्छ। अब सब ऋषिहरू सूतजीलाई विन्ती गर्नुहुन्छ, सूत सूत महाभाग धन्योऽसि त्वं महामते तन्मुखामृत पानेन कृतार्था स्मो वयं भृशम्। हे सूतजी, हे भाग्यमानी सूतजी, धन्योसी, हजुर धन्य हुनुहुन्छ, किनकि त्वन्मुखामृत पानेन कृतार्था स्मो वयं भृशम्। हजुरको मुखार बिन्दबाट निक्लिएको जो अमृत रूपी कथा थियो, कथा छ, त्यो कथाको श्रवण गरेर हामीहरू कृतार्था स्मो, हामीहरू कृतार्थ भयौं। त्यसकारण हे सूतजी महाराज, चिरञ्जीव सदा सूत पौराणिक शिरोमणे, हे पुराण वक्ताहरूमा श्रेष्ठ, हजुरको धेरै लामो आयो होस्, हजुरको कीर्ति बढोस्, जगतमा पुण्य कीर्ति होस्। तुभ्यं प्रदत्तं निमिषालयस्थैर ब्रह्मासनं पूज्यतमं मुनीशैः त्वदीय वक्त्राम्बुज निर्गत श्री मुकुंद वार्तामृतपानलोलैः। हे सूतजी, हजुरका मुखार बिन्दबाट निश्रित अर्थात निक्लिएको भगवान श्री पुरुषोत्तम को जो कथा थियो, कथा रूपी अमृत, त्यो पान गर्नको लागि हामीहरू लोलैहि मुकुंद वार्ता मृतपान लोलैहि, भगवान श्री कृष्ण का जो कथा रूपी अमृत छ त्यसको पान त्यो पिउनको लागि हामीहरू अत्यन्त लालायित छौं, यस्ता ऋषिहरू थियौं। त्यस कारणले हामीहरूले तुभ्यं प्रदत्तम निमिषालय ब्रह्मासनम पूज्यतमम, हामीहरूले अत्यन्त ठूलो आसन, अत्यन्त पूज्य आसन, अत्यन्त पूज्य ब्रह्मा को स्थान हामीहरूले हजुरलाई दियौं। हे सूतजी, जहिलेसम्म भगवान
यो धराधाममा हुनुहुन्छ विष्टरस्रव एव पवित्रा, विष्टरस्रव स एव पवित्रा यावदेव विदता भुवि कीर्तिः। जहिलेसम्म यो भूमण्डलमा भगवानको अति पावन कीर्ति रहिरहन्छ त्यो बेलासम्म हजुर त्यो बेलासम्म हामीहरूलाई यो कथा पान गराइरहनुहोस्। तावदत्र मुनिवर्य समाजे श्रीहरेर वध कथां कमनीयम्, अत्यन्त रमणीय कथा तपाईले हामीहरूलाई यसै गरी बार बार श्रवण गराउनुहोस् भनेर शौनकादि ऋषिहरू सुतजीलाई विन्ती गर्छन्। इत्थं द्विजाशीर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वागमद्देव नदीं स्वकीयं कृत्वा विधातुं स च सूतसूनुः। सुत जी का पुत्र जी पौराणिक जो सुत नाम गरेका पौराणिक थिए, जब नैमिषारण्य का त्यस्ता अत्यन्त पवित्रतम ऋषिहरूको यस्तो आशीर्वाद प्राप्त भयो, त्यसपछि सम्पूर्ण ऋषिहरूलाई प्रदक्षिणा गरेर नमस्कार गरिसकेपछि देव नदीं स्वकीयम् आफ्नो सन्ध्या वन्दना इत्यादि नित्य नैमित्तिक कर्म गर्नको लागि गंगाको किनारमा जानुभयो। अन्यन्यमुचेर निमिषालयस्था वरिष्ठ माहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। त्यसपछि त्यो नैमिषारण्य क्षेत्रमा निवास गर्ने तपस्या गर्ने ऋषिहरू आपसमा पुरुषोत्तम महीनाको प्राचीन र अति श्रेष्ठ महात्म्य अत्यन्त इच्छित फल दिने रहेछ, कल्प वृक्ष जस्तो रहेछ भनेर आपसमा कुरा गर्न थाले सम्पूर्ण ऋषिहरू। भन्दै यो 31औं अध्यायलाई ग्रन्थकार यही पूरा गर्नुहुन्छ। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। इस प्रकारले पुरुषोत्तम मास महात्म्यको कथा ग्रन्थकार यही विराम गर्नुहुन्छ। हामीहरूले सम्पूर्ण महिना पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्यौं। त्यसको त्यसको सार के हो त भने भगवान श्री हरिको सेवा गर्नु, श्रवण गर्नु, कीर्तन गर्नु, यही नै सबभन्दा ठुलो रहेछ। किनकि सम्पूर्ण पापीहरू पनि भगवत नाम संकीर्तनले आफ्नो पापबाट छुटकारा पाउँछन्। सम्पूर्ण पापीहरू पनि तर्छन्। यमराज स्वयं भन्छन् कि जिह्वा नवक्ति भगवद गुणनाम ध्येयं चेतश्चन स्मरते तच्चरणारविन्दम् कृष्णाय नो नमति यच्छिरये कदापि तानानयद्धम सतो कृत विष्णुकृत। जो व्यक्ति कहिले पनि भगवानको नाम उच्चारण आफ्नो जिह्वाले लिँदैन, कहिले पनि आफ्नो चित्तले भगवानको स्मरण गर्दैन, कहिले पनि भगवानको अगाडि भगवान श्री हरिको अगाडि अथवा मन्दिरमा गएर कहिले पनि प्रणाम गर्दैन, कहिले पनि मन्दिर जाँदैन, त्यस्ता व्यक्तिलाई मेरो अगाडि लिएर आऊ भनेर स्वयं यमराज आफ्नो दूतहरूलाई भन्नुहुन्छ। त्यसकारण निरन्तर हामीहरूले भगवानको स्मरण गर्नुपर्छ। चाहे विपत्ति होस् चाहे बिना विपत्ति होस्, सुख दुख दुवैमा हामीहरूले भगवानको स्मरण गर्यौं भने हामीहरूलाई निश्चित नै कल्याण प्राप्त हुन्छ हामीहरूलाई। किनकि विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णोः सम्पन्नारायण स्मृति।
विपत्ति विपत्ति होइन। हामीहरूले जो सांसारिक विपत्ति देखेका छौँ त्यो विपत्ति कुनै पनि होइन। कसैको हात भाँच्यो, खुट्टा भाँच्यो, टाउको दुख्यो, पेट दुख्यो, अथवा परिवारमा केही यस्तो समस्या भयो, त्यो विपत्ति होइन। त्यो धेरै क्षणै विपत्ति हो। त्यो विपत्ति होइन। विपत्ति के हो भने विपद विस्मरणम विष्णु हो। भगवान विष्णुलाई बिर्सनु नै सबभन्दा ठुलो विपत्ति हो। सम्पन्नारायण स्मृति। सम्पत्ति के हो? धन सम्पत्ति कमाउनु होइन, सुख होइन, विद्या प्राप्ति त्यो पनि होइन। के हो भने सम्पन्नारायण स्मृति। सम्पत्ति त्यही सबभन्दा ठुलो हो कि जो निरन्तर भगवान नारायणको स्मरण गर्छ। कलियुगमा विशेष गरेर धेरै छुट दिएका छन् हाम्रा ऋषिमुनिहरूले, हाम्रा पूर्वजहरूले, कि अरू युगमा त अनेक प्रकारका व्रतहरू गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ, हवन गर्नुपर्छ, कठिन तपस्या गर्नुपर्छ ज्ञान प्राप्तिको लागि अथवा भगवत प्राप्तिको लागि। परन्तु हरेर नामैव केवलम कलौ नास्तेव गतिरन्यथा। कलियुगमा यो भगवत भजन बाहेक, नाम संकीर्तन बाहेक अरू केही पनि गति छँदै छैन। व्रत गर्न बस्यो, व्रत पूरा हुँदैन। तपस्या गर्न बस्यो, खण्डित हुन्छ। यज्ञ अनुष्ठान इत्यादि गरायो, शुद्ध वस्तु पाइँदैन। शुद्ध वस्तु नपाएपछि के त्यो देवताहरूलाई त्यो हविष्यान्न पुग्छ? पुग्दैन। त्यसकारण कुनै पनि अवस्थामा, चाहे पवित्र अवस्था होस् चाहे अपवित्र अवस्था होस्, भगवान नाम संकीर्तन निरन्तर गरिरहनुपर्छ मानव मात्रले। यो कलियुगको विशेषता हो कि भगवत नाम संकीर्तन मात्रले पनि आफ्नो कल्याण गर्न सक्छ व्यक्तिले। हामीहरूले पुरुषोत्तम मास महात्म्य श्रवण गर्यौं। म विशेष गरेर यो विश्व भागवत धाम कोष का संयोजकहरूलाई, सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु, जो कि मैले उहाँहरूको संस्थामा यो सम्पूर्ण एक मासिक अनुष्ठानमा मैले केही आफ्ना यथामति, आफ्नो मतिको अनुसार कथा श्रवण गराउन पाएँ। त्यसकारण मुरी धन्यवाद दिँदै आफ्नो वाणीलाई भगवान पुरुषोत्तमको चरणमा अर्पित गर्दै यही विराम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।